कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म श्वेता सिन्हा। दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग समय सान्दर्भिक संवाद गर्ने गर्दछौँ र आज पनि हामीले चर्चा गर्न गइरहेका छौँ माओवादी एकीकृत नेकपा माओवादीभित्र देखिएको विवादका सन्दर्भमा र थुप्रै ठाउँबाट माओवादी पार्टी अब फुट्ने सङ्घारमा रहेको विश्लेषण हुँदै आएको छ भने माओवादीका जिम्मेवार नेताहरूले पनि यो कुरालाई बेला बखतमा आफ्नो अभिव्यक्ति मार्फत सार्वजनिक गर्दै आएका छन्। के हो त वास्तविकता लगायतका विषयमा चर्चाहरू विश्लेषण गर्नका लागि आज हामीले पूर्व माओवादी नेता तथा राजनैतिक विश्लेषक पुण्य गौतमलाई स्टुडियोमा निम्ति आएका छौँ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। सर्वप्रथम त यो पछिल्लो समय जुन माओवादी पार्टीभित्र देखिएको विवाद छ, यहाँले कसरी हेरिनु भएको छ यो विवादलाई? यो विवाद स्वाभाविक हो, किनभने माओवादी जनयुद्ध जुन ढङ्गले उठान भयो त्यसलाई एउटा व्यवस्थित तरिकाले त्यो क्रान्तिको निम्ति सुरु गरिएको हुनाले त्यसको बैठान अथवा त्यसको व्यवस्थापन सही ढङ्गले भएन। माओवादी पार्टीभित्र जुन विचार समूह अहिले त्यहाँ अस्तित्वमा छ, एउटा विचार समूहको नेतृत्व कमरेड किरणले गरिरहनु भएको छ। अर्को स्पष्ट रूपमा त्यो विचारको नेता आइडियोलग त बाबुराम हुन् शान्ति संविधानको, तर त्यसको साङ्गठनिक नेताको रूपमा अध्यक्ष कमरेड प्रचण्डले गरिरहनु भएको छ। र त्यो विचार यति डिफर छ, विचारमा यति धेरै डेभिएसन छ कि स्वाभाविक हो यो अहिले त्यो अन्तरसङ्घर्ष अन्तर पार्टी सङ्घर्षको रूपमा मात्रै नरहेर अन्तर्वर्ग सङ्घर्षको रूपमा रहेको छ र त्यो विभाजनतिर उन्मुख छ भन्ने मलाई लाग्छ। हजुर, भनिन्छ नि कतिपय कमै यथार्थ छ, धेरै नाटकको भने यहाँलाई कतिको यथार्थ छ, कतिको नाटकको यो भित्रको विवाद? सबभन्दा ठुला नाटककार प्रचण्ड हुन्। प्रचण्डको तर्फबाट काफी हदसम्म नाटक होला। किरणहरू सिरियस छन्। सिपी गजरेल, कमरेड किरण, नेत्रविक्रम चन्द विप्लव, उहाँहरू सिरियस हुनुहुन्छ र उहाँहरूले कुनै नाटक गरिरहनु भएको छैन। उहाँहरू वास्तविक रूपमा मैले प्रशंसा गरे ठहर नहोस्, उहाँहरू वास्तविक रूपमा क्रान्तिको प्रक्रियाको बारेमा चिन्तनशील हुनुहुन्छ र उहाँहरू त्यो ढङ्गले अगाडि बढिरहनु भएको छ। हजुर, अहिले वैद्य पक्ष ठिक हुनुहुन्छ भन्नुभयो यहाँले। कुनै समयमा यहाँले पनि पार्टी त्याग गर्नुभएको थियो, कारण के थियो? होइन, हाम्रो त स्पष्ट थियो त्यतिखेर माओवादीभित्र त्यतिखेर पनि अन्तरसङ्घर्ष थियो। त्यतिखेर केही टु लाइन स्ट्रगललाई व्यवस्थित ढङ्गले अगाडि बढाउने कुरोमा पार्टीभित्र पार्टीको अन्तरसङ्घर्षमा बल प्रयोग गरियो। रमेश ढुङ्गेल जस्तो होनार कार्यकर्ताहरूलाई डम्पिङ गरियो र केही गलत वैचारिक चिन्तनहरू हाबी भए र हामीले वैचारिक रूपमा त्यतिखेर विद्रोह गरेका हौँ। हजुर, र यतिखेर अब वैद्य समूह पनि त्यही लाइनमा छ भन्नु पर्यो। त्यसो भए के अब पार्टी फुट्छ या हल्ला मात्र हो? अब यो फुट्छ, तर त्यसलाई फुट भनिँदैन क्या। एउटा रमाइलो कुरो कम्युनिस्ट आन्दोलनमा के हुन्छ भने अब तपाईँले हेर्नुहुन्छ भने अहिले माओवादीभित्र विचित्रको स्ट्रगल देखिन्छ। त्यहाँ फुट्छ भनिँदैन, संस्थापन पक्षले केही समूह चाहिँ टुक्रिएर जान्छ, केही मान्छेहरू अब यताउता पलायन हुन सक्छन् भनिन्छ। अब किरणजीहरूले त अझै गजबको पहल लिनुभएको छ। उहाँहरूले त अध्यक्षले विचार छोडिसक्नुभयो, त्यसकारण अब उहाँ कारबाहीमा पर्नुहुन्छ। उहाँ पालुङटार बैठकको सहमतिबाट बाहिर आउनुभयो। जुन पार्टीको आधिकारिक मूल लाइन थियो, प्रचण्ड बाबुरामहरू स्प्लिट हुनुभयो, त्यसकारण अब पार्टीको नेतृत्व हामीले गर्नुपर्छ भन्ने जिकिर गरिरहनु भएको छ र फुट्ने अन्तिम दिनसम्म अथवा भोलिपल्ट फुट्नु छ अघिल्लो रातसम्म पनि फुटिँदैन जुटिन्छ भन्नुहुन्छ। यहाँले हेर्नुहुन्छ भने कम्युनिस्ट पार्टीमा जति जुटको कुरा आयो त्यति फुटको सम्भावना हुन्छ। हजुर, यो जस्तो यहाँले भन्नुभयो फुट छ नै र फुटको सम्भावना हुन्छ, तर हिजो मात्रै सञ्चारकर्मीहरूसँग पनि कमरेड मोहन वैद्यले पार्टी कुनै पनि हालतमा नफुट्ने भन्नुभएको छ नि। हो, मैले त्यही सङ्केत गर्दैछु क्या। अब उहाँले फुट्दैन भन्नु हो। हजुर, यसको मतलब तपाईँ के बुझ्नुहोस् भने पार्टी फुटको सङ्घारमा पुगिसकेका छ। अहिले किरणजी आइडियोलग हो। त्यो विचार समूहको एक प्रभावशाली नेता महासचिव कमरेड बादलले स्पष्ट ढङ्गले पार्टी फुटिसकेको छ, त्यसको औपचारिक घोषणा हुन बाँकी छ भनिसक्नु भएको छ। यो हामीले भने होइन, हामीले फुट्छ भनेर हामीलाई भन्नु कुनै रहर पनि होइन, उहाँहरू आफैले भनिसक्नु भएको छ। अझ सिपी गजरेलले त 2 स्टेप अगाडि बढेर एक टुक्रा मात्रै होइन कयौँ टुक्रा हुनसक्छ भनिसक्नु भएको छ सिन्धुलीमा। त्यसकारण हामीले ठुलो स्वरमा भनिरहनै पर्दैन, पार्टी फुटको सङ्घारमा छ। थुन्सेमा जति बिरालो छोपे पनि म्याउ गरिहाल्छ क्या। हजुर, एउटा यहाँले पनि भन्नुभयो कम्युनिस्टहरू धेरै अलग हुने र जति एक पनि हुन्छन् अलग पनि हुन्छन् यो क्रम बढेको। किन यो वामपन्थीहरू यी कम्युनिस्टहरू किन एकजुट भएर बस्न सक्दैनन्? इतिहास हेर्ने हो भने पनि जब नेपालमा सुरुवात भएको छ फुट धेरै भएका घटनाहरू देखिएका छन्। किन यो घटनाक्रम किन निरन्तर भइरहेको छ?
अब फुटलाई सधैँभरि भर्सना गर्नुपर्छ भन्ने पक्षमा पनि म छैन हो। यहाँको एउटा कुरामा म के सहमत हुन्छु भने कम्युनिस्ट आन्दोलनमा भएका अधिकांश फुटहरू विचार कम व्यक्तिवादी टक्कर बढीबाट अभिप्रेरित छन्। तर तपाईँले केही फुटहरूलाई हिस्टोरिकल रूपमा स्टडी गर्नुहुन्छ भने ती फुटहरू नितान्त जरुरी थिए र ती फुटले शक्ति प्राप्त भएको थियो। एउटा लेनिनीय मान्यता के हो भने पार्टी सिद्धान्तनिष्ठ फुट वा सिद्धान्तनिष्ठ एकताले पार्टीलाई मजबुत बनाउँछ भन्ने लेनिनको निष्कर्ष हो। र त्यो निष्कर्षको आधारमा हेर्नुहुन्छ भने त्यतिखेर हामी पनि त्यही पार्टीमा थियौँ। तात्कालीन अब जनमोर्चा भनेर बढी चिनिन्थ्यो। 51 सालमा यदि एकता केन्द्रको फुट भएर नेकपा माओवादी बन्दैन्थ्यो भने नेपाली क्रान्तिको प्रक्रिया अगाडि बढ्दैन थियो। त्यसकारण अहिले यदि फुट हुन्छ भने त्यसले संशोधनवादलाई गम्भीर धक्का पुग्ला, नेपाली कम्युनिस्ट आन्दोलनमा हावी भएको दक्षिणपन्थी प्रवृत्तिलाई त्यसले सेटब्याक खुवाउला। तर क्रान्ति प्रक्रिया अगाडि बढाउँछ। यो तथाकथित मुर्दा शान्तिमा अगाडि बढिरहेको शान्ति प्रक्रियालाई त्यसले अलिकति डिरेल गर्छ। तर वास्तविक कम्युनिस्ट धारलाई अगाडि बढाउनको निम्ति त्यो फुट अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, जसरी अहिले पनि पछिल्लो समयमा माओवादीभित्र वैद्य समूहले जनविद्रोहको लाइन तातो उहाँलाई हार्डकोर पनि भनिँदै आएको छ र एकापट्टि बाबुराम भट्टराईले शान्ति र संविधानको लाइन लिनुभएको छ र उहाँलाई दक्षिणपन्थी भनेर आरोप पनि लगाइने गरिएको छ र यतिखेर प्रचण्ड उहाँ नजिक देख्नु भएको छ, भट्टराई नजिक देख्नु भएको छ। यहाँले के विश्लेषण गर्नुहुन्छ, यतिखेर देशलाई आवश्यक के छ, जनविद्रोह या शान्ति संविधान? हो, एकीकृत माओवादीभित्र नाम एकीकृत भए पनि अब एकीकृत रहँदैन भनेर उहाँहरूले भनिरहनु भएको छ होइन। त्यो नामअनुसारको काम भएन, कहिलेकाहीँ त्यो स्थिति देखा पर्छ। अब प्रचण्डसँग कुनै निश्चित विचार छैन, उहाँसँग चतुर्याई छ, धूर्तता छ, खेलाडी हुनुहुन्छ। उहाँ सफल संसदीय खेलाडी हो, नवसंसदवादी खेलाडी हो। उहाँको प्रवृत्ति भनेको जता काफल पाको त्यतै चरी नाचो हो। बाबुरामसँग संशोधनवादी धारको स्पष्ट लाइन छ र किरणसँग अहिले जनविद्रोह रूपी क्रान्तिकारी धार छ। अब त्यो हेर्न बाँकी छ कि त्यो धार कति अगाडि बढ्छ। किरणजीहरूले पनि नयाँ स्टडी कति गरिरहनु भएको छ। समकालीन कम्युनिस्ट आन्दोलन, समकालीन राजनीतिक आन्दोलन, संसारमा भएका उथलपुथलहरू, विभिन्न रिभोल्युसनहरू, पोस्ट माओ एरालाई उहाँले कति हेरिरहनु भएको छ र नयाँ स्टडी कति गर्नुभएको छ। ल्याटिन अमेरिकाका मोडलहरू, त्यसपछि तपाईँको अरब मुलुकहरूमा, मध्यपूर्वमा, मिडल इस्टमा भइरहेका अहिलेका मोमेन्टहरू, अब यो स्प्रिङ रिभोल्युसनहरू, त्यसलाई उहाँहरूले कति अध्ययन गर्नुभएको छ त्यो हेर्न बाँकी छ। त्यसलाई कसरी कन्क्लुड गर्नुहुन्छ, कन्टेन्टमा कसरी जानुहुन्छ त्यो हेर्न बाँकी छ। मलाई जहाँसम्म लाग्छ उहाँहरूको अध्ययन अझै पुगिरहेको छैन त्यहाँ। तर जनविद्रोहलाई सदाबहार रूपमा भर्त्सना गर्ने जुन एउटा कर्पोरेट मिडियाको ट्रेन्ड छ, अब यहाँ बिग हाउसहरू त्यसरी लागिरहेछन्। मलाई लाग्दैन जनविद्रोह भने रातारात AK-47 लिएर तुरुन्तै फौजी कारबाहीमा उत्रिहाल्ने अनि त्यसपछि यहाँ ध्वस्त गरिहाल्ने, महाविपत्ति सृजना गर्ने, छलाङमा गइहाल्ने होइन। अब क्रान्ति त्योभन्दा नितान्त भिन्न स्टाइलमा जान सक्छ। तपाईँको राष्ट्रिय पुँजीको विकास गर्दै जनवादी क्रान्ति हुँदै समाजवादी क्रान्ति जाँदा नेपालको क्रान्ति प्रक्रियाले एउटा मौलिकता हासिल गर्न सक्छ। त्यसकारण प्रचण्डहरूको लाइन भनेको त एमाले 2 मा टुङ्गिने हो। प्रचण्ड बाबुरामको स्पष्ट छ। अब प्रचण्डको अझै ठेगान छैन होइन। किरणहरूको लाइन यदि स्पष्ट रूपमा सृजनात्मक मार्क्सवादको सबै खाले डगमा प्राग्माहरूबाट मुक्त भएर स्पष्ट रूपमा आउने हो भने त्यो लाइनले नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ दिशा निर्देश गर्न सक्छ। तर उहाँहरूले काफी हदसम्म लेटेस्ट मोमेन्टलाई अध्ययन गर्नु जरुरी छ। हजुर, यहाँले भन्नुभयो जनविद्रोहलाई मिडियाहरूले आलोचना गर्ने गरेका छन्। कुनै हदसम्म यहाँको भनाइ पनि ठिकै होला र जनविद्रोह आवश्यक पनि होला। र यहाँले भने जस्तै कसरी बुझ्ने, जुन वैद्यले सधैँ जनविद्रोह क्रान्तिको कुरा गर्दै हुनुहुन्छ त्यसलाई कसरी बुझ्ने, के हो त्यो जनविद्रोह, कस्तो किसिमको हुन्छ जनविद्रोह? अब त्यसको हो, म तपाईसँग सहमत छु। त्यो जनविद्रोहको पूर्ण खाका, त्यसको कन्टेन्ट के हो, त्यसको रूप सार पक्ष के हो, त्यसको एनालाइसिस के हो, त्यसको इन्टरप्रिटेसन के हो, त्यसबारेमा उहाँहरूले सबै कुरो बाहिर ल्याउनु भएको छैन। ल्याउनु होला, व्हाइट पेपर बाहिर ल्याउनु होला, त्यसको सैद्धान्तिक खाका ल्याउनु होला। तर त्यो जनविद्रोह उहाँहरूले जो प्रयोग गरिरहनु भएको छ, मेरो बुझाइमा चाहिँ त्यो जनआन्दोलनको एउटा उत्कर्ष रूप हुनेछ र त्यसले नेपालको राजनैतिक आन्दोलनको कन्टेम्पोरेरी धार जुन आइस ब्रेक हुन बाँकी छ, जसले नेपाललाई सोसियो इकोनोमिक रिभोल्युसनमा लान सकेन। 12 पोइन्ट एग्रिमेन्ट, 12 बुँदे सम्झौतामा नेपालको क्रान्ति प्रक्रियालाई घात गरियो।
नेपालको सामाजिक आर्थिक रूपान्तरणको एउटा टोटल प्याकेज प्रोग्रामलाई त्यसले अगाडि बढाउँछ। त्यो जनविद्रोह भने कुनै हिंसात्मक फौजी ब्लडसेड युक्त हुन्छ, रक्तपातपूर्ण हुन्छ, अब रगतको होली खेल्ने त्यस्तो टाइपको जुन र्युमर फैलाइएको छ त्यस्तो होइन जस्तो मलाई लाग्छ। तर वैद्य पक्षले यतिखेरसम्म त्यो जनविद्रोहको बारेमा केही क्लियर नगर्नु त कता कता एउटा आशंका उत्पन्न गर्ने। र अर्को कुरा, जति पनि कम्युनिस्ट सिद्धान्तहरू छन् जुन नेपालमा फलो गर्दै आइएको छ, त्यो व्यवहारिक रूपमा कति यहाँनिर उतार्न सहज छ र कति सम्भव छ, यहाँले के देख्नुहुन्छ? यो सायद यो सम्भव नभएर यतिखेर माओवादीभित्र पनि विवाद आएको जस्तो लाग्छ। जनविद्रोहको बारेमा अलिकति त उहाँहरूले व्याख्या गर्नुभएको छ, तर त्यो पूर्ण छैन। त्यसबारे थप ठोस प्रोग्राम उहाँहरूले निश्चित रूपमा ल्याउनुपर्छ। तर चिज के हो भने, महत्त्वपूर्ण मुख्य चिज के हो भने, तपाईँको नेपालको वामपन्थी आन्दोलन नेपाल वामपन्थीमय भयो, म कम्युनिस्टमय भयो भनेर भनिहाल्दिनँ। कम्युनिजम र वामपन्थको फरक छ, त्यसका फन्डामेन्टल आइडियोलोजीहरूमा, त्यसको दार्शनिक प्याटर्नहरूमा धेरै फरक छ। तर हामी 65% नेपालको संसदमा वामपन्थीहरूको प्रतिनिधित्व छ भनेर बडा गौरव गरेर अब जुङ्गा मुसार्ने काम गर्छौँ। तर नेपालको सृजनात्मक मार्क्सवादको हालत कस्तो छ त? खोइ परिवर्तन, खोइ चेन्ज। हामीले एउटा पुरानो दलाललाई विस्थापित गरेर वामपन्थी आन्दोलनले नयाँ दलाललाई स्थापित गर्यो, जो चाहिँ भात मात्रै होइन, हिजोको दलालले त भात मात्रै खान्थ्यो, आजको दलालले थालै खाइदिन्छ कि भात पनि थालसहित खाइदिन्छ। त्यसकारण यस्तो नयाँ दलाल वर्ग जो साम्राज्यवादसँग प्याक्ट गरेर बसेका छ, जो उनीहरूको सबभन्दा दलाल पपेट हुन तयार छ, त्यस्तो वर्गलाई कम्युनिस्टको खोल ओढाएर साम्यवादी पोसाक लगाएर सत्तामा पुर्याउने काम गर्यो। त्यसलाई निषेध गर्ने गरी कमसेकम त्यागी, तपस्वी, अलिकति जनतालाई केही मुक्ति दिन सक्ने नयाँ देङ स्याओपिङ पनि जन्माउन सकेन कि नेपालको कम्युनिस्ट आन्दोलनले। माओ जन्माउनु, फिडेल क्यास्ट्रो, ह्युगो चावेज जन्माउनु त कहाँ हो। नेपालको कम्युनिस्ट आन्दोलनले कमसेकम देङ स्याओपिङ, ली क्वान यू वा तपाईँ हेर्नुहुन्छ भने बुर्जुवाहरूमा पनि नेल्सन मण्डेला जति पनि त्यागी मान्छे, गणेशमान जति पनि। हजुर, यसमा म यहाँलाई एउटा जिज्ञासा राख्न चाहन्छु। यहाँले भनेकै पृष्ठभूमिमा रहेर हेर्ने भने के रुसमा भएको जस्तो क्रान्ति, चाइनामा भएको जस्तो क्रान्ति नेपालमा सम्भव छ त? हो, यहीँनिर गाँठी प्रश्न यही हो। नेपाल भनेको रुस वा चीनको मोडललाई फलो गरेर क्रान्ति हुने देश होइन। नेपालको आफ्नै विशिष्टता छ, आफ्नै मौलिकता छ। तपाईँले चाइनामा हेर्नु हो भने त्यहाँ मोर देन 90% हान जातिहरूको बाहुल्यता छ, त्यो केन्द्रीकृत समाज हो। रसिया हेर्नुहुन्छ भने त्यहाँ प्रोलेटारिएट कम्युनिस्टहरूको, मजदुरहरूको बाहुल्यता थियो। नेपालमा पेटी बुर्जुवा क्लास अर्थात् किसान, मजदुरभन्दा पनि किसान हाबी भएको देश हो। अलिकति हामी अर्ध औपनिवेशिक अर्ध सामन्ती स्थितिमा भएको हुनाले अहिले त नव औपनिवेशिक भयो होइन। नेपालको सामाजिक आर्थिक चरित्र तपाईँ हेर्नुहुन्छ भने हामीले अलिकति एन्टोनियो ग्राम्सी पढ्नु जरुरी छ, इटालियन कम्युनिस्ट पार्टीको नेता रोजा लक्जेम्बर्ग पढ्नु जरुरी छ, र नेपालको कम्युनिस्ट आन्दोलनमा नितान्त नयाँ धारमा अहिले सबैभन्दा ठुलो रेफरेन्स कुन हुनसक्छ भने क्युबा एउटा मोडालिटी हुनसक्छ नेपाली कम्युनिस्ट आन्दोलनको। र स्क्यान्डेभियन कन्ट्रीहरूको जुन वेलफेयर स्टेट सम्बन्धी जुन पुँजीवादको पनि सबैभन्दा लोक कल्याणकारी चेहरा छ, त्यसलाई हामीले अध्ययन गर्न सक्छौँ। र हाम्रो सबैभन्दा लेटेस्ट हामीले हेर्नुपर्ने र सबैभन्दा सशक्त उदाहरण हामीले ल्याटिन अमेरिकाबाट लिन सक्छौँ। यतिखेर भनिँदैछ वैद्य जनविद्रोहको लाइनमा छन् र बाबुराम भट्टराई प्रचण्ड शान्ति संविधानको। तर कता कता जस्तो शान्ति संविधान प्रक्रिया मान्दैनौँ भनेर आइरहेको वैद्य समूह पछिल्लो समयमा जस्तो शान्ति र संविधानका जुन पनि विवादित विषयहरूमा जति पनि निर्णय भए त्यसलाई उल्ट्याउँछौँ भनिरहेका छन्। यसलाई कसरी बुझ्ने? यहाँनिर सूचना साम्राज्यले, मिडियाले, कर्पोरेट मिडियाले खास गरी सूचनामा पोस्ट मोडर्निजम लागू गरेको छ जस्तो मलाई लाग्छ क्या। किनभने मैले उहाँहरूको प्रोटेक्सन त गर्नु छैन किरणजीहरूको, मोहन वैद्यको, तर शान्ति र संविधान विरोधी साँच्चै नै किरणहरू हुन् त भनेर तपाईँले हेर्नुहुन्छ भने होइनन् भन्ने उत्तर पाउनुहुन्छ। किनभने किरणहरू मेरो बुझाइमा, मेरो आफ्नो बुझाइमा किरणजीहरू शान्ति र संविधानको पक्षपाती नै हो। तर त्यो शान्ति र संविधान कस्तो भने त्यो 47को संविधानभन्दा पनि प्रतिगामी, त्योभन्दा पनि नन प्रोग्रेसिभ संविधान होइन कि नेपालको प्रगतिशील मोमेन्टलाई सम्बोधन गर्न सक्ने खालको क्रान्तिकारी संविधान। उहाँहरू जनसंविधान भन्ने भाषा प्रयोग गर्नुहुन्छ, त्यो संविधानको पक्षमा हुनुहुन्छ। यत्रो देशमा रिभोल्युसन भयो, यत्रो रक्तपात भयो, यति ठुलो ब्लडसेडको बावजुद पनि हामीले त्यसको कस्टमा खोजेको के यही एक ठान संविधान र मुर्दा शान्ति हो त? यसको उत्तर सबैले ठन्डा दिमागले सोचुन् होइन। त्यसकारण नयाँ
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई व्यवस्थापन गर्ने जनवाद उन्मुख संविधान उहाँहरूले चाहनुभएको हो। अहिले जुन निर्णय उल्टाउने कुरा छ त्यसलाई म धेरै अस्वाभाविक रूपमा लिन्न। फेरि यहाँ एउटा कस्तो पनि र्युमर, कस्तो पनि एकदमै तपाईँको प्रोपोगन्डा फैलाइएको छ गोइबल शैलीमा भने ओहो अब शान्ति संविधान खत्तम हुने भयो, संविधान भएन भने यो देशै डुब्छ, ध्वस्त हुन्छ, के प्रलय हुनेवाला छ, अब 9/11 जस्तो कुनै घटना घटवा आदि इत्यादि होइन, एउटा ठुलो तपाईँको एउटा त्रासदी फैलाइएको छ। तर त्यो सत्य होइन। संविधान बनेन, अब अदालत, सम्मानित अदालतको निर्णयलाई हामीले एप्रिसिएट गर्नुपर्छ। त्यो उसले म्यान्डेट दिएको छ 6 महिनाभित्र संविधान तयार गर भनेर। प्रचण्डले छाती ठोकेर भन्नुभयो, जनअदालतले त हामीलाई 6 महिनाको म्यान्डेट दियो, हामी त्यो भित्र गर्छौँ भन्नुभयो। अब ठिक छ, संविधान हामी यदि कानुनी सर्वोच्चतामा विश्वास गर्छौँ भने सर्वोच्चको निर्णयलाई हामीले मान्नुपर्छ र त्यो भित्र संविधान बन्नुपर्छ। तर त्यो संविधान बन्ने कुरामा सबैभन्दा ठुलो बाधा कहाँबाट छ भन्दा मलाई लाग्दैन कि किरणहरूबाट छ, त्यो समस्या बरु प्रचण्डबाट छ। किनभने प्रचण्ड आफै अहिले तपाईँ हेर्नुहुन्छ भने सेना समायोजन चाहिरहनु भएको छैन। बाबुरामजीको इच्छा होला, उहाँको ठुलो अमरताको चाहना होला कि म कमसेकम शान्ति र संविधानको कोर्स कम्प्लिट गरेर मैले अरू गर्न सकिनँ भने पनि सेना समायोजनको केही काम र संविधानका केही फन्डामेन्टल कामहरू गरेर म अमर हुन्छु हिस्ट्रीमा, म नाम लेखाउँछु, एउटा पुँजीवादी नेताको रूपमा पनि मैले एउटा छवि बनाउँछु भन्ने बाबुरामजीलाई लाग्यो होला। बाबुरामजीको त्यो सपनाको सबैभन्दा ठुलो दुश्मन प्रचण्डजी हो। त्यसो भए यहाँनिर मुख्य संविधान निर्माणमा बाधक भनेकै माओवादीभित्रकै एउटा अङ्ग पुष्पकमल दाहाल। म ठ्याक्कै त्यही भाषा प्रयोग गर्दिनँ। यहाँसम्म म विनम्र निवेदन गरौँ, प्रचण्डको नियत संविधान नबनाउने नहोला, म मान्छु यो कुरो। प्रचण्डजी एउटा हेर्नुहोस्, हिस्ट्रीमा प्रचण्डको धेरै ठुलो आलोचना गर्नु पनि जरुरी छैन। प्रचण्ड एक समयको नेपालको सबैभन्दा डाइनामिक, सबैभन्दा चतुर, सबैभन्दा गतिशील र व्यवस्थापकीय क्षमता भएको नेता हुनुहुन्थ्यो। तर उहाँ कहाँ टुङ्गिनु हो भने तपाईँले हेर्नुहुन्छ भने उहाँलाई राष्ट्रको नेता, क्रान्तिको नेता बनाउन खोजे, तर उहाँ नितान्त व्यक्तिवादी हुनु हो। अहिले हेर्नुहुन्छ भने नयाँ नयाँ खेलहरू, उहाँ त एउटा मामुली संसदीय खेलाडीको रूपमा आएर। हजुर, यहाँ यतिखेर म यसमै एउटा प्रश्न जोड्न चाहन्छु। यहाँले पनि भन्नुभयो चातुर्यपूर्ण उहाँको जुन व्यवहार र व्यक्तिवादी हुनुहुन्छ। कहिले उहाँ वैद्य नजिक, कहिले भट्टराई नजिक देखिनुहुन्छ। वास्तवमा उहाँ चाहिँ कुन विचारसँग नजिक हुनुहुन्छ, कस्ता किसिमका नेता हुन्? होइन, चतुरता हुनुपर्छ, म यो मान्छु। फिडेल क्यास्ट्रो, किम इल सुङ, माओ सबैमा चतुरता थियो। लेनिन त अझ अद्वितीय नै हुनुहुन्थ्यो भनिन्छ। तर वैचारिक रूपमा उहाँको अलिक पनि डाउटमै छ नि, जस्तो अलिकति शङ्कास्पद छ नि। उहाँ कुन वैचारिक रूपमा चाहिँ कोसँग नजिक हुनुहुन्छ? डेफिनेटली होइन, उहाँको कुनै प्रपर एउटा आइडियोलोजी नभएको हुनाले उहाँ एउटा अपर्चुनिस्टको रूपमा जता पनि जान सक्ने सम्भावना छ। तर पनि अहिले हेर्दा उहाँ किरणजीलाई साथ दिन सक्नुहुन्न, किनभने उहाँको वर्ग रूपान्तरण भइसक्यो। उहाँको सङ्गत भनेको अब किरणजीसँग होइन, नेपालका सबैभन्दा ठुला मिडिया टाइकुनहरू, सबैभन्दा ठुला तपाईँको दलाल पुँजीपतिहरू, अन्तर्राष्ट्रिय रूपमा उहाँ अब बुद्धवाद फलो गर्छु भन्दै, नयाँ बुद्धम शरणम गच्छामी जप्दै, नयाँ नयाँ सूत्र लिएर नयाँ अशोक बन्ने पक्षमा गइसक्नुभयो। त्यसकारण उहाँको जुन खालको वर्ग रूपान्तरण भएको छ त्यसले उहाँलाई बाबुरामजीको किताबाट बाहिर आउन दिँदैन। तर साङ्गठनिक रूपमा फेरि उनीहरूको